tired of searching PC parts? Now, PC Part Picker is the best website you can visit. I'll guide you to it. First, you must go to the PC Part Picker and go to its home page, and you'll see this: featured builds, completed builds, and many more. All blog websites are directly connected to the PC Picker community, and the completed builds are your references, as well as a system builder can be choose your featured and even newly arrived products at the best price possible. And as you choose each one of product, its best prices are displayed in your top left corners block, where it also shows you how the product is compatible with each other. As you can see, all the menus for the choosing a CPU cooler, motherboard, memory, storages, video cards, everything can be done in this website. तपाईहरु यदि PC बिल्ड गर्न चाहनुहुन्छ भने PC पार्ट पिकर भन्ने एउटा वेबसाइट छ, र त्यसमा मैले अहिले यो भिडियोमा देखाइरहेको जति पनि कुराहरु छ सबै एकदम फ्रीमा गर्न सक्नुहुन्छ। र यो जुन टोटल प्राइस जुन आएको छ तपाईको जति पनि प्राइसहरु छ यो amazon.com, bestbuy.com, everything in the world, त्यो वर्ल्ड भरिको वेबसाइटहरु हैन, अनलाइन प्रोडक्ट्स, अनलाइन सेलिङ कम्युनिटीबाट आएको छ, र त्यसलाई इम्पोर्ट गर्ने नेपालमा यो अहिलेको लागि भने कुनै पनि माध्यम छैन। तर यो केही महिना भित्र नै दिस कुड बी पोसिबल। सो यो एकदमै राम्रो वेबसाइट पनि हो र राम्रो प्रोसेस पनि हो। यसमा बेस्ट डिल पाउन सक्नुहुन्छ, र हरेक डिल र हरेक प्रोडक्टको चाहिँ एउटा जुन कम्प्याटिबिलिटी मोड हुन्छ, एकअर्कासँग काम गर्ने तरिका र प्रोसेस, त्यसलाई चाहिँ एकदम राम्रोसित यसले चाहिँ म्यानेज गरेर राखिरहेको छ। यसलाई राम्रोसित युज गर्न सक्नु भनेकै एउटा बेस्ट पिसी मेकरको एक्जाम्पल दिनु नै हो। अब यस्तो हेर्ने हो भने एक्जाम्पलमा चाहिँ धेरै कम्पनीहरू हैन, धेरै कम्पनीहरू एकदम ब्रान्डेड पिसीहरू अनि एसेम्बल पिसीहरू कस्तो कम्प्याटिबिलिटीहरू हुन्छ, कस्तो फिचर्सहरू चाहिन्छ, पर्फर्मेन्स इस्युजहरू सबै कुरा चाहिँ यसले लास्टमा तपाईहरुलाई जुन यो बन्डल गरेर दिन्छ हाम्रो प्राइसिङहरू। यो जुन मैले अहिले सेलेक्ट गरिरहेको पिसीको पार्ट्सहरू छ, जति पार्ट्सहरू सेलेक्ट गरे त्यतिको त्यसको टोटल यता टप लेफ्ट कर्नरमा देखाउँछ ब्लकमा, र त्यसकै तल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यसको युसेज हैन, वाटेज युसेज। धेरैजनाहरूको कस्तो प्रब्लम आउँछ भन्दाखेरि पावर सप्लाईले काम नगर्ने, कहिलेकाहीँ हाई पावर सप्लाई युज गरिरहन्छ, तर जुन कम्प्युटरमा चाहिँ त्यो पावर सप्लाईको त्यति काम हुँदैन। भन्नाले कस्तो भन्दाखेरि पावर वाट युसेजको हिसाबले चाहिँ अब सपोज तपाईहरुले 600 वाटको पावर सप्लाई किन्नुभयो, तर त्यतिको युज नभइरहेको हुन्छ। त्यही भएर त्यसको लागि बेस्ट पावर सप्लाई चुज गर्नलाई पनि यसमा हेल्प गर्छ, र अहिलेको लागि भने एकदम हेल्पफुल छ। यसलाई ट्राई गर्नु होला। That's a tech week. That's a tech news for Tech Week. And thank you guys. Let's enjoy it. Watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.